नमस्कार दर्शकबिन हार्दिक स्वागत छ। तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागु पहिलो खबरतर्फ। ओलीको आरोप अदालतबाट संविधानको कमजोर र नकारात्मक व्याख्याको ट्रेन्ड भएको छ। घोषणा गरेको चुनाव हुन दिएको भए अहिलेसम्म मुलुक सही दिशामा गइसक्ने थियो। प्रधानमन्त्री केपी ओलीले सर्वोच्च अदालतले संविधानको कमजोर र नकारात्मक व्याख्या गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभा विघटन गर्ने पुस 4 को आफ्नो सिफारिस र राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयको बचाउ गर्दै उनले 2077 फागुन 11 गते सर्वोच्च अदालतले गरेको निर्णय आलोचना गरेका हुन्। एमालेको भातृ संगठन युवा संघको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले अदालतप्रति आक्रोश पोखेका हुन्। आफूले सही मूल्याङ्कन गरेर संविधानको व्यवस्था अनुसार नै प्रतिनिधि सभाको विघटन पुस 4 मा गरेको भन्दै उनले अदालतको फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय ठिक नभएको जिकिर गरेका हुन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले सर्वसम्मत रूपमा प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले गरेको प्रतिनिधि सभा विघटन असंवैधानिक भएको र संसदले सरकार दिन सक्ने अवस्थामा प्रतिनिधि सभा विघटन नहुने व्याख्या तथा आदेश गरेको थियो। उक्त इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराल, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिंह, सपना प्रधान मल्ल र तेज बहादुर केसी थिए। अदालतबाट पनि यो सबै परिस्थिति समग्र परिस्थिति हेर्ने र संविधानलाई जीवित अर्थमा बुझ्ने र जीवित अर्थमा व्याख्या गर्ने काम हुन सकेन। प्रधानमन्त्री ओलीले थपे अदालतबाट संविधानको कमजोर र नेगेटिभ व्याख्या गर्ने खालको ट्रेन्ड भयो। अदालतले संविधानको नकारात्मक र कमजोर व्याख्या गरेर दिएको निर्णय पनि सरकारले मानिदिएको ओलीको भनाइ थियो। उनले थपे, तर पनि हामीले त्यो मान्यौं। सरकार निर्णय गर्छौं भन्नेहरूले फागुन 11 गतेको फैसलापछि अर्को सरकार दिन नसकेको र राष्ट्रको समय खेर फालेको ओलीको भनाइ थियो। अविश्वासको प्रस्ताव पनि नल्याएको र सरकार पनि गठन गर्न नसकेको भन्दै उनले विपक्षीको आलोचना गरेका थिए। पुस 4 गते प्रतिनिधि सभा विघटनका क्रममा घोषणा गरेको निर्वाचन हुन दिएको भए अहिलेसम्म मुलुक सही दिशामा गइसकेको हुने थियो भन्ने ओलीको दाबी थियो। अहिलेसम्म निर्वाचित सरकार गठन भइसकेको हुने र नयाँ सरकारले संसद नीति तथा कार्यक्रम र बजेट ल्याइसक्थ्यो भन्ने ओलीको भनाइ थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले फेरि जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेकी छन्। उक्त विघटन विरुद्ध प्रमुख प्रत्यक्ष प्रतिनिधि दलका नेता शेरबहादुर देउवा सहित 146 संसद सर्वोच्च अदालतमा रिट लिएर पुगेका छन्। त्यो सँगै सर्वोच्चमा प्रतिनिधि सभा विघटनको दोस्रो विघटन सम्बन्धी 30 रिट परेका छन्। ती रिटमा संवैधानिक इजलासमा प्रारम्भिक सुनवाई सुरु भएको छ। प्रधान न्यायाधीश जबरालको अध्यक्षमा न्यायाधीशहरू दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई, बम कुमार श्रेष्ठ र तेज बहादुर केसी रहेको इजलास गठन भएको छ। इजलास गठनलाई लिएर रिट निवेदकले असन्तुष्टि जनाएका छन्। अर्कातिर सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको मुद्दामा प्रारम्भिक सुनवाई भएका बेला इजलासप्रति निवेदकले प्रश्न उठाएका छन् भने अर्कोतिर प्रधानमन्त्री ओलीले नै यसअघि गरेको सर्वोच्चबाट भएको संविधानको व्याख्या नै कमजोर र नकारात्मक भएको भन्ने अभिव्यक्ति सार्वजनिक भएको छ। यसैगरी आउनु सब अर्को निष्तर्फ लागौं। प्रतिनिधि सभा विघटनको मुद्दाको सुनवाई गरिरहेको संवैधानिक इजलासका 2 न्यायाधीशहरूले कानून व्यवसायीहरूबाट प्रश्न उठेकै कारणले आफूहरू अलग हुनु नपर्ने राय व्यक्त गरेका छन्। आइतबारको मिति राखेर सोमबार विपरीत रायमा उनीहरूले यसअघिको फैसलाका कारण यो मुद्दा हेर्न आफूहरूलाई आचार संहिताका दृष्टिकोणले कुनै कठिनाई नभएको दावी गरेका हुन्। ऋषि कटेलजीको मुद्दा नितान्त फरक हो। यो मुद्दामा व्यक्त राय र पुनरावलोकन नगर्ने भनी गरेको आदेश प्रतिनिधि सभा विघटनको मुद्दामा सम्बन्ध राख्दै न्यायाधीशहरू तेजबहादुर केसी र बम कुमार श्रेष्ठले तयार पारेको राय उद्धत गर्दै सर्वोच्च अदालत सुरतले भन्यो, केवल प्रश्न उठेकै कारणले मुद्दाबाट अलग हुनु पर्दैन। इजलासमा बस्दा पनि न्यायाधीशहरूको आचार संहिताको उल्लङ्घन हुँदैन। आइतबार सुनवाई सकिएपछि न्यायाधीश तय केसी र श्रेष्ठले मौखिक रूपमा इजलासमा बस्ने बताए पनि कुनै लिखित आदेश वा राय व्यक्त गरेका थिएनन्। तर सोमबार उनीहरूको राय सहितको आदेशको प्रति संवैधानिक इजलासका सबै न्यायाधीशहरूलाई बुझाएको थियो। त्यसमा प्रधान न्यायाधीश सहित कुनै पनि न्यायाधीशले हस्ताक्षर गरेका छैनन्। गत शुक्रबार र आइतबार हिजो कानून व्यवसायीहरूले संवैधानिक इजलासमा सहभागी भएका न्यायाधीश बम कुमार श्रेष्ठमाथि प्रश्न उठाएका थिए। त्यो प्रश्नपछि न्यायाधीश तेज बहादुर केसी र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालसम्म पुगेर ठोकियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादमा संवैधानिक दायरबाट बाहिर गएर फैसला गरेको आरोप लागेका न्यायाधीश बम कुमार श्रेष्ठ र संवैधानिक इजलासमा बस्दा तटस्थमाथि प्रश्न हुने भन्दै उनीहरूले अलग हुनुपर्ने माग गरेका थिए। त्यो फैसला पुनरावलोकन नहुने भनी आदेश गर्ने भन्दै इजलासमा रहेका प्रधान न्यायाधीश जबरा र न्यायाधीश तेजबहादुर केसीमाथि प्रश्न उठेको हो। यसैगरी आउनु सब अर्को निष्तर्फ लागौं।
कांग्रेस र माओवादी विभाजन गर्न सक्ने हैसियतमा हामी छौं, महेश बस्नेतले भनेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र विभाजन गर्न सक्ने हैसियतमा आफूहरू भएको दावी गरेका छन्। नेपाली कांग्रेस 23 भन्दा बढी सांसद र माओवादी केन्द्रमा 24 र 36 सांसदले पार्टी विभाजन गर्न लागिरहेको भन्दै बस्नेतले दुवै दल विभाजन गर्न सक्ने हैसियत आफूहरूसँग भएको दावी गरेका हुन्। हिजो एमाले विरुद्ध सत्तो सराप गर्ने नारायण काजी श्रेष्ठ, जनार्दन शर्माहरू एमालेसँग एकता गर्नुपर्छ भन्ने कुरा गरिरहेका छन्। उनीहरूले जस्तो षड्यन्त्र ढङ्गले जाने हो भने कांग्रेसभित्रको 23 जना भन्दा बढी सांसदहरू कांग्रेस विभाजन गर्ने तहमा छलफल गरेका छन्। सोमबार युवासँग नेपालको सचिवालय बैठकलाई सम्बोधन गर्दै बस्नेतले भने माओवादी भित्रको 24 र 26 सांसद प्रचण्डबाट पार लाग्दैन, अब तोड्नुपर्छ भनेर लागिरहेका छन्। हामीले उहाँहरूको जस्तो हरकत गर्ने हो भने दुवै दलमा विभाजन गर्न सक्ने हैसियतमा हामी छौं। यद्यपि राजनीतिमा यस्ता गतिविधि गरे बापत आफूहरूलाई अपहरणकारीको आरोप लाग्ने गरेको बस्नेतको भनाइ छ। राजनीतिमा यस्ता गतिविधि गरे बापत हामीलाई अपहरणदेखि अनेक खालका आरोप लगाउने गर्छन्। यी आरोप जनताका कसैले पत्याउनेवाला छैनन्। केपी ओली 37 साल झैं उभिएका कारण यिनीहरू गन्हाउने झार जस्ता भएर ओछाएका छन्। उनले भने नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकरण गर्ने अभियानलाई पनि सँगसँगै लैजाने दावी बस्नेतले गरे। यसैगरी आउनु अब अर्को निष्तर्फ लागौं। भोट आकर्षित गर्ने खटिया काम सरकारले गर्दैन, प्रधानमन्त्री ओलीले भनेका छन्। प्रमुख पर्तेपछि दल नेपाली कांग्रेस बजेटमा समावेश योजना र कार्यक्रम जनमत प्रभावित गर्ने दुराशयुक्त रहेको निष्कर्ष निकालेको छ। कोभिड महामारीले अर्थतन्त्र र जनजीविका नराम्रोसँग प्रभावित भएको समयमा सरकारले भने निर्वाचन केन्द्रित भएर जनमत प्रभावित गर्ने दुराशयका साथ सोही ढङ्गका योजना र कार्यक्रम बजेट वक्तव्यमा समावेश गरेको ठहर कांग्रेसले गरेको छ। सिंहदरबार स्थित संसदीय दलमा सोमबार आयोजित पत्रकार सम्मेलनमा विपक्षी दलका छाया अर्थमन्त्री समेत रहेका नेता डाक्टर मिनेन्द्र प्रसाद रिजालले 2007 देखि 69 को बजेट वक्तव्यमा भ्रमको खेती गरी जनमत प्रभावित गर्ने सरकारी दुराशयुक्त रहेको बताएका छन्। उनले भने योजना कार्यान्वयन गर्ने क्षमता छैन, तर आकाशको जुन्तारा नै खसाल्छु भन्ने भ्रमको खेती गर्न अघिल्लो निर्वाचनमा चाहिँ गरी जनमत प्रभावित गर्ने सरकारी दुराशय बजेट वक्तव्य प्रष्ट छ। उनले आगामी आर्थिक वर्ष र चालु आर्थिक वर्षका लागि संशोधन गरिएको राजस्व सङ्कलन गर्ने योजना विकल्प हुने ठोकुवा गरे। उनले सरकारले नागरिकको थाप्लोमा ऋणको बोझ बढाएर अनुत्तरदायी व्यवहार र आलोचनाको पराकाष्ठ नागेको टिप्पणी गरे। उनले भने भ्रमको खेती गर्ने उद्देश्यका साथ बजेटमा प्रस्तुत गरिएका योजनाको कार्यान्वयन सम्भव छैन। नागरिकको थाप्लोमाथि ऋण अझै बढ्नेछ। सरकारले अनुत्तरदायी व्यवहार र आचरणको पराकाष्ठ नागेको छ। कोरोनाको पहिलो लहरले 12 लाख नेपालीलाई बेरोजगार बनाएको र दोस्रो लहरले थप बेरोजगारी बढाएको खोपको सुनिश्चितता गर्न नसक्दा अपेक्षा गरी अनुसार राजस्व सङ्कलन, पुँजीगत खर्च लगायतका बजेटमा गरिएको आम्दानीका अन्य लक्षणहरू पूरा हुन नसक्ने ठहर कांग्रेसले गरेको छ। यसैगरी अर्थतन्त्र सीमान्त मात्रै विस्तार हुने भन्दै सरकारले आकलन गरेको 6.5% पुग्न नसक्ने दावी पनि कांग्रेसको छ। कांग्रेसले प्रतिनिधि सभा विघटन गर्ने सरकारको असंवैधानिक कदममाथि परेको मुद्दा सर्वोच्चमा परीक्षण भइरहेको अवस्थामा सरकारले संशोधन छलेर बजेट ल्याउन नसक्ने दावी पनि गरेको छ। कांग्रेसले भनेको छ अनेकौं छलछाम र प्रपञ्च रची सरकारले प्रतिनिधि सभा विघटन गरेर वैधता गुमाइसकेको छ। यसरी वैधता गुमाइसकेको सरकारले आगामी आर्थिक वर्षको बजेट जेठ 24 गते सार्वजनिक गर्यो। प्रतिनिधि सभा विघटनको कदमको वैधानिकता सर्वोच्च अदालतमा परीक्षण भइरहेको छ। संसदलाई छलेर राजस्व र व्यवसायको विनियोजन गर्ने राष्ट्रिय ऋण उठाउन प्रस्तुत गरिएको यो बजेटले सरकारको ढुकुटी खर्च गर्ने, जनतालाई कर र ऋणको भार थप्ने कुनै पनि कार्य जनताको प्रतिनिधिको स्वीकृति बेगर गर्न पाइँदैन भने स्थापित लोकतान्त्रिक मूल्य र मान्यता विपरीत छ। कांग्रेसले जनमत गुमिसक्दा र शासकीय नेतृत्वको असफलतापछि पनि सरकार 3.5 वर्ष अघि जनमतको भ्रमबाट मुक्त हुन नसकेको टिप्पणी गरेको छ। कांग्रेसले भनेको छ विगत आम निर्वाचनमा जनतासँग अनेकौं झुटा बाचा गरेर बनेको यो सरकारले निर्वाचन मार्फत 3.5 वर्ष अघि आफूले प्राप्त गरेको जन अनुमोदनको आधार छिन्न भिन्न पारिसकेको छ। तैपनि जनताको आँखामा छारो हाली शासन गर्न सकिन्छ भने सरकारी मनोकांक्षाबाट सरकार ग्रस्त छ। शासनको असफलतापछि पनि हावादारी गफबाट नेपाललाई समृद्धि र सुखी बनाउन सकिन्छ भन्ने भ्रमबाट सरकार अझै मुक्त हुन सकेको छैन। पत्रकार सम्मेलनमा छाया मन्त्री रिजालले अघिल्लो वर्ष माघ 24 गते प्रधानमन्त्रीले 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्ने प्रतिबद्धता जारी गरेको स्मरण गराउँदै अहिलेसम्म 2,32,000 नागरिकले मात्रै
दुवै डोज लगाउन पाएको तथ्याङ्क प्रस्तुत गरेर उनले खोपको पहिलो डोज लगाउनेका लागि दोस्रो डोजको सुनिश्चितता गर्न पनि सरकार असफल भएको टिप्पणी गरेका छन्। उनले भने बिना कुनै कूटनीतिक गृह कार्य र परिश्रम जतासुकै पत्र पठाएको भरमा खोप पो जो हुन्छ भन्ने सोच सरकारद्वारा प्रदर्शित अनुत्तरदायी मनोवृत्तिको श्रृङ्खलाको थप अर्को कडी हो। खोप लगाउने कोभिड संक्रमण फैलिन नदिने संक्रमितलाई उपचार गरेर जोगाउने सरकारी जिम्मेवारी बजेट किताबमा रकम छुट्याएर मात्रै पूरा हुँदैन। बजेट विनियोजन गरिएको भए तापनि स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता, उपचारमा गरिएको लापरवाही, कोरोना जोखिमबारे गैर जिम्मेवारी र हल्का रूपमा प्रधानमन्त्रीले दिनुभएको सार्वजनिक अभिव्यक्तिका कारण अघिल्लो वर्ष देश र जनता अर्थतन्त्रले निकै ठूलो क्षति बेहोर्नु पर्यो। उनले बजेट वक्तव्यमा लेखिएका नारा खोप, औषधि र उपकरण अनि अस्पताल होइन, अघिल्लो वर्षभन्दा 3 गुणा लामो वक्तव्यमा सरकारले आफ्नो योजनाहरू आकाशको जुन तारा नै खसाल्छु भनेझै गरी अघि सारेको टिप्पणी गरे। सरकारको बजेटले कोभिड महामारीमा नराम्रोसँग जनजीवनका प्रभावित भएका कसैमा पनि आशा जागृत गराउन नसकेको टिप्पणी गरे। उनले भने कोरोना कहरबाट प्रताडित आफन्तजन गुमाएका, आफै संक्रमणबाट परेका, रोजगारी गुमाएका वा त्यस्तो जोखिममा परेका तथा अर्थतन्त्रको गतिहीनता र राजनीतिक दाउपेच र खितानीबाट आजित र निराशा नागरिक बीच यो बजेटले कुनै पनि आशा जागृत गर्न सकेको छैन। विघटित प्रतिनिधि सभा पुनर्स्थापनका सम्बन्धमा सञ्चारकर्मीको जिज्ञासामा नेता रिजालले न्यायप्रति आफूहरूले भरोसा रहेको, अदालतले उचित निर्णय गर्नेमा विश्वस्त रहेको भन्दै संविधान, न्याय र जनताको पक्षमा निर्णय हुने दाबी गरेको छ। यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।